आसियो देश संगई हसूला रुए यो देश। हामी चाहिँ आज पानबारी महोत्सवमा आइपुगेका छौँ। पानबारी महोत्सवमा अनुप्रस्थको आज प्रस्तुति रहनेछ, त्यही हेर्न हामी आइपुगेका छौँ। टिकट आफ्नो आफ्नो लाइनमा आउनु ल, लाइनमा हाँसे यो देश सँगै हाँसुला रोए यो देश सँगै रुला। महोत्सव स्थलमा चाँडोभन्दा चाँडो प्रवेश गर्नुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। महानगरपालिकाका मेयर आदरणीय श्री मेयर हर्क साम्पाङज्यू र हाँसे यो देश सँगै हाँसुला रोए यो देश सँगै रुला। फेरि ट्राई गरौँ है, फेरि ट्राई गरौँ है। हाँसे यो देश सँगै हाँसुला रोए यो देश सँगै रुला।
पनि मेरो देश